पोलिटिसियन्स होइन र हुनु पनि चाहन्न भनौँ न होइन। तर अब मलाई चाहिँ त्यो मानेक शाहको भनाइ खुब मनपर्छ क्या। वी आर कन्सियस पोलिटिकल्ली बट नट कन्सियसली पोलिटिकल भन्छ कि। भनेपछि हामी पोलिटिक्स के हो भन्ने चाहिँ थाहा पाउन चाहन्छौँ तर हुँदैनौँ। जहाँसम्म मोनार्कीको कुरा छ, मोनार्कीको कुरा चाहिँ कुनै पनि सिस्टम चेन्ज हुँदाखेरि चाहिँ, जस्तो अघि नै हामीले माओइस्ट इन्सर्जेन्सीको कुरा मजाले गऱ्यौँ नि होइन। वर्ल्ड वाइड रिजनमै प्रक्सिजहरूको चाहिँ छ नि युज भइरहेको भएर नेपालको स्टेबिलिटीको लागि चाहिँ हामीले मोनार्कीलाई सेभ गर्न सकेनौँ। अब लेट्स बाइगन बी बाइगन। तर मलाई कस्तो लाग्छ भने नेपालको स्टेबिलिटी यो भू राजनीतिमा मोनार्कीको नितान्त जरुरी छ। किनभने यो लेगेसी बोकेको संस्था हो। त्यो 1961 को बेलग्रेडमा भएको चाहिँ नाम होस् अथवा चाहिँ एल्जियर्समा भएको होस्, नेपालको मोनार्कहरूले चाहिँ त्यो इन्टरनेसनल फोरममा कोलोनियल पावर्सहरूको अगेन्स्टमा चाहिँ च्यालेन्ज गरेको छ। वेदर इट इज द इस्युज अफ इन्डिपेन्डेन्स अफ कङ्गो र त्यहाँनिर चाहिँ बेल्जियमको युरेनियमको लोभले गर्दाखेरिको एट्रोसिटिज होस् कि, वेदर इट इज पोर्चुगिज ओभर हाई ह्यान्डेडनेस इन द इस्युज अफ के हो त यो एङ्गोला अथवा मोजाम्बिक होस्। त्यस्तै गरी चाइनालाई चाहिँ रेकग्नाइज गर्ने युएनको मेम्बरसिप गर्नुपर्छ भन्नेमा पनि नेपालको किङ महेन्द्रको चाहिँ मेजर रोल छ। भने किङ वीरेन्द्रको पनि नाममा त्यस्तै रोल छ। अनि किङ ज्ञानेन्द्रलेको पनि विभिन्न फोरममा गएर बोलेको स्पिचहरू पढ्यो र उहाँको अहिलेसम्मको सबै दिएको स्पिचहरू हेर्दाखेरि पनि उहाँले अहिलेसम्म कुनै राजनीतिक पार्टीको नाउँ पनि लिएको छैन होइन। लेट्स डु इट टुगेदर फर द बेटरमेन्ट अफ नेपाल भन्ने नै छ भनेपछि उहाँलाई चाहिँ स्पेस दिनुपर्छ। किनभने 83 जना उहाँले रिभाइभ गरेको पार्लियामेन्टमा 83 जना कहिले इलेक्सनै फिट नलडेको मान्छेहरू त आएर चाहिँ पोलिटिकल ट्रान्जिसनमा गऱ्यो भने उहाँलाई यसमा अकोमोडेट गर्न कन्स्टिट्युसनल मोनार्कमा अकोमोडेट गर्न नपर्ने कारण के छ? त्यही भएर मलाई चाहिँ नेपालको स्टेबिलिटीको लागि एउटा एङ्कर चाहिन्छ। इन्टरनेसनल कम्युनिटीले पनि एउटा चाहिँ ट्रस्ट वर्दी लिडरसिप चाहिँ हेरिरहेको छ र आजको टाइममा विभिन्न कुराहरू गर्छ। तर मेरो विचारमा चाहिँ द राइट क्यान्डिडेट इज किङ ज्ञानेन्द्र। किनभने उहाँले नै यो नेपालको ट्रान्जिसनलाई के बनाइदिएको, सजिलो बनाइदिएको हो नि। अब उहाँलाई नै त्यो ठाउँमा रिप्लेस गर्नलाई कुनै त्यो हिचकिचाउनु पर्ने चाहिँ म देख्दिनँ। लङ्गर द डिले ग्रेटर द ह्याजर्ड होला जस्तो लाग्छ मलाई। यसलाई चाहिँ शान्तिपूर्ण तरिकाले गोलमेज सम्मेलन भन्छु मैले बारम्बार, न्युट्रल भएर हेर्दाखेरि। त्यही भएर चाहिँ एउटा कन्स्टिट्युसनल मोनार्की चाहिँ नेपालको लागि चाहिँ अति आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ फर द के त स्टेबिलिटी अफ आवर ओन कन्ट्री।